चेन्ज गरेर ब्याङ्कहरूलाई पनि चाहिँ प्रब्लम दिने होइन त्यो खालको कामहरू गर्नु भएन कि सिसिडीबाट सिडी किन गरेको सिडीबाट पहिला सिसिडी किन गरेको के पोलिसी हो यो होइन यी कुराहरू चाहिँ क्वेसन गर्नुपर्छ कि सबैले हेर्नुहोस् आउटकम हामीले रिजल्टलाई हेरेर चाहिँ क्वेसन गर्ने हो कोही व्यक्तिलाई हेरेर होइन व्यक्तिले के काम गर्छ उसले गरेको कामको रिजल्ट के छ आउटकम के आएको छ त्यसलाई हेरेर गर्ने हो होइन त्यहाँ एबिसिडी जो पनि हुनसक्छ जोसुकै होस् ऊ चाहिँ आलोचनाको भागीदार हुन्छ मलाई चाहिँ एसँग बीसँग सीसँग कुनै चाहिँ एबिसी सबै बराबर हो हेर्नुहोस् हामीले त ग्राउन्डमा बसेर कुरा गर्ने हो कुनै चाहिँ लजिकल रिजन दिने हो दिँदाखेरि चाहिँ त्यो पोलिसी चाहिँ यस्तो डिजास्टर पोलिसीहरू चाहिँ डेफिनेटली हट्नुपर्छ तब मात्र चाहिँ यसले मार्केटलाई चाहिँ हेल्प गर्छ भन्ने चाहिँ मेरो धारणा हो सुरुदेखिकै डे वानमै मैले यो कुरा भनेको हो अहिलेसम्म मैले भनिरहेको छु र यो अब र्युमरहरू आइरहेछ के भन्छ भित्रभित्र चाहिँ अब के भइरहेछ थियो तर आइरहेछ यो कुराहरू हुनसक्छ यो फर्केला है यसमा चाहिँ केही चेन्जेसहरू आउला भन्ने चाहिँ एक्सपेक्ट गरौँ म भन्छु र यसले के गर्छ भन्दा हेर्नुहोस् राष्ट्र ब्याङ्क धितोपत्र बोर्ड जस्ता इन्स्टिट्युसनहरूको इन्टेग्रिटी पनि जोगाउँछ यसको इन्डिपेन्डेन्स पनि जोगाउँछ यस्ता संस्थाहरूले यस्ता खालका कन्ट्रोभर्सियल कामहरू गरेनन् भने उनीहरूमाथि हस्तक्षेप पनि हुँदैन त्यो जोगाउने काम पनि उनीहरूको नै हो यति नै म भन्न चाहन्छु हुनसक्छ यो असोज सकिएपछि कार्तिकको पहिलो हप्तामा सायद रिभाइज हुन्छ होला त्यसमा चाहिँ रिभिजन भएर आउँछ भन्ने एक्सपेक्ट गरौँ र त्यसको लागि सबैले चाहिँ भोइस रेज गरौँ सजेस्ट दिन सक्ने ठाउँमा भएको साथीहरूले सजेस्ट पनि गरौँ एडभाइस पनि गरौँ होइन सकेसम्म चाहिँ कन्भिन्स गरेर नै चाहिँ गराउँ यो यस्तो खालको गलत कुराहरू ल्याउनु हुँदैन यो चाहिँ ब्याकवर्ड मुभिङ अथवा चाहिँ यो रिग्रेसिभ खालको चाहिँ कामहरू पोलिसीहरू त्यो चाहिँ गर्नु हुँदैन आफ्नो फिल्डभन्दा बाहिर गएर काम गर्नु हुँदैन गरेदेखि चाहिँ आलोच्य भइन्छ भन्ने कुराहरू यी कुराहरू हामीले चाहिँ म्यासेज चाहिँ दिउँ जहाँ दिनुपर्ने हो जसलाई दिनुपर्ने हो त्यो कुराहरू गरौँ भन्ने नै भन्न चाहन्छु है त मैले मार्केट चाहिँ फर्किन्छ मेरो आफ्नो बिलिफ हो मेरो बिलिफमा मार्केट चाहिँ फर्किन्छ मलाई किन फर्किन्छ भन्ने लाग्छ भन्दा यो 4-12 पनि इम्प्रुभ हुन्छ डिभिडेन्ड सिजन पनि छ अब इलेक्सन पनि हेर्नुहोस् हामीले अहिले त त्यति कुरा गरेको छैनौँ सायद इलेक्सन धेरै टाढा पनि छैन इलेक्सनको बेलामा पनि अब अलिकति हाम्रो मार्केट बढ्ने गरेको छ कारण चाहिँ धेरै कारणहरू होला नि त्यसका क्यास इन्फ्लक्स हुने होइन खर्चहरू बढ्ने अनेक किसिमको हिसाबले चाहिँ पैसा अलिकति मार्केटमा लिक्विडिटी बढ्ने त्यो कुराहरू हुन्छ होला या अझ इलेक्सनको बेलामा अब हाम्रो त ओपन बोर्डर छ धेरै कुरा त ओपन हुन्छ फोनमै चाहिँ पैसा मागिन्छ भने पैसा पनि अब इन्फ्लक्स हुन्छ होला बाहिरबाट केही न केही सो ती कुराहरू होला नि राम्रा नराम्रा कारणहरू होला त्यसले पनि हेल्प गर्ला भन्ने चाहिँ भन्न चाहन्छु र यो अब बजेटको कुरा त भइहाल्यो बजेट पनि जाँदैछ दसैँ तिहारमा अलिकति मान्छेसँग पैसा पनि हुन्छ फेरि अर्को चाहिँ तपाईँको फर्स्ट क्वार्टरको रिपोर्टहरू पनि आउला त्यसले पनि काम गर्ला भन्ने चाहिँ भन्न चाहन्छु अनि लिक्विडिटी इम्प्रुभ हुँदै जाँदा इन्ट्रेस्ट रेट पनि इम्प्रुभ होस् भन्ने हामी एक्सपेक्ट गर्न सक्छौँ होला भन्ने पनि आश पनि गर्न सक्छौँ आश गरौँ त्यही होला भने मैले यति नै भन्न चाहन्छु म चाहिँ अघि पनि भने अब पोजिटिभ नै कुरा गरौँ पोजिटिभ नै मेरो धारणा छ हस् थ्याङ्क यू थ्याङ्क यू मुक्ति सर यहाँ मलाई मेसेज पनि गरिराख्नु भएको छ विनयजी उमेश सरले केही राख्न चाहनु भएको हो उमेश सरले राख्न चाहनु भएको छ हुन्छ म क्वेसन राख्न चाहन्छु जस्तै मुक्ति सरको कुरा मैले सुने हैन जस्तै मैले के मलाई के लाग्छ भन्दाखेरि कुनै पनि अब रेगुलेटर चाहिँ मार्केट घट्यो अब यो पोलिसी ल्याउँ अब मार्केट यो बढ्यो अब यो पोलिसी ल्याउँ भने चाहिँ ल्याउँछ जस्तो चाहिँ मलाई लाग्दैन राष्ट्र ब्याङ्क जस्तै हामी रेस्पेक्टेड एउटा पोजिसनमा छ त्यसले अब चाहिँ मार्केट 3200बाट 2500 आयो अब यो पोलिसी हामीले अब हटाम फेरि रिभाइज गरौँ हामी जहाँ पोलिसी इन्कन्सिस्टेन्सी छ भनेर भनिरहेछौँ फेरि अब मार्केट अब 3200बाट 2500 आउँदै गर्दाखेरि यो पोलिसीले नै मार्केट घटाओ भनेर फेरि त्यसलाई रिभाइज गर्न चाहिँ कतिको जायज छ र मैले भन्न खोजेको चाहिँ राष्ट्र ब्याङ्कको काम चाहिँ यो मार्केट भन्दा पनि आफ्नो फाइनेन्सियल इन्स्टिट्युसनलाई रेगुलेट गर्ने हो जस्तो लाग्छ मैले चाहिँ यहाँ मार्केटलाई चाहिँ अब त्यो इन्फ्लुएन्स चाहिँ पार्ने तरिकाले चाहिँ राष्ट्र ब्याङ्कले त्यो इन्टेन्सन भएर ल्याएको जस्तो चाहिँ मलाई लाग्दैन र मुक्ति सरले भन्नुभयो अब मुक्ति सरले चाहिँ यो 4-12 क्याबले चाहिँ कसरी इम्प्याक्ट गर्यो जस्तो लाग्छ कि सर हामीसँग त्यो मैले यसो हेर्दा डेटा हेर्दा त 1 खर्बको लोन रहेछ जाओ त्यो पनि 75 अर्ब एराउन्डको सेटलमेन्ट बाँकी रहेछ यति जाओ 75 अर्बको लोनले हाम्रो 7 खर्ब चाहिँ
मार्केट क्याप घटाइसक्यो होइन। हामीले अलिकति बढी एक्जाजिरेट गरेको हो कि यो कुरालाई होइन, त्यो खासको त्यसको इम्प्याक्ट त्यति सिग्निफिकेन्ट थिएन कि भन्ने चाहिँ मैले मुक्ति सरलाई चाहेँ नि। र लास्टमा क्वेसन के भन्न चाहेँ भन्दाखेरि यो अब यो मार्केट घट्यो भन्दैमा चाहिँ राष्ट्र ब्याङ्कले रिभाइज गर्नु चाहिँ कतिको जायज हो सर? हामीले पोलिसी इन्कन्सिस्टेन्सी छ हामीसँग भन्छौँ, त्यो चाहिँ हजुरको धारणा के छ सर? ओके, लेट मी एक्सप्लेन है कि यो पोलिसी, पहिलो कुरो यो पोलिसी नै गलत छ है कि आउटराइट यो गलत छ। किन भन्दा 4-12 कसैको बोरोइङ क्यापासिटीलाई 4-12मा लगेर लिमिट चाहिँ गरिँदैन। यो मार्केट फ्रेन्डली नै छैन। यो मार्केटको चाहिँ आवश्यकता अथवा मार्केटको प्र्याक्टिस अनुसार कहीँ कतैबाट पनि यो मिल्दैन। किन भन्दा हामीले पनि यतिन्जेल प्र्याक्टिस गरी आएको पनि के थियो, 50 थियो, 55 थियो, 60 थियो, 65 थियो, 70 थियो, त्यो पर्सेन्टेजमै थियो। यो 4-12 त सिधै चाहिँ मार्केटलाई नै, अब यो मार्केटलाई किन गर्न ल्याएको हो भन्ने कुरामा चाहिँ योभन्दा अगाडिका हामी राष्ट्र ब्याङ्कको पोलिसीहरूलाई हेरौँ। सबभन्दा पहिला उसले के गर्यो, 120बाट 180 गर्यो। त्यसपछि के गर्यो, यो के अरे ब्याङ्कहरूले माइक्रो फाइनेन्सको के किन्न नपाउने के गर्यो। त्यसपछि फेरि के गर्यो, यो एबिसिडीको किन्न नपाउने गर्यो। त्यसपछि के गर्यो, बिचमा पनि अर्को के चाहिँ छ है, मैले अहिले मलाई याद चाहिँ भएन, तर बिचमा पनि अर्को चाहिँ के छ त्यो म रिकल गर्ने कोसिस गर्छु। त्यसपछि यसैमा आउँदाखेरि 4-12 एकैचोटि ल्यायो। किन भन्दा उसले ट्राई गर्यो, मार्केट बढ्यो भन्ने उसले ठाउँमा बेलामा राष्ट्र ब्याङ्कको चाहिँ अधिकारीहरूले बोलिरहेका छन् है कि मार्केट बढ्यो, यो भयो, त्यो भयो, ह्यान त्यान, त्यो गरिरहेछ। काम गरेन, नगरेपछि ऊ एकैचोटि क्यापमा आयो। क्यापमा पनि पहिला मोनिटरी पोलिसीमा के गर्यो, उसले 1 प्रति व्यक्ति भनेको थियो। फेरि डिरेक्टिभमा के गर्यो, उसले सिङ्गल अब्लिगर लिमिट भनेर भन्यो। सो उसको इन्ट्रेस्ट के देखिन्छ भन्दा यसलाई नै कन्ट्रोल गर्ने, यसलाई चाहिँ सिधै चाहिँ अट्याकै गर्ने खालको, अट्याकै गरेर कन्ट्रोल गर्नु पर्यो। अब मार्केट बढ्यो, देश नै चाहिँ ब्याङ्क्रप्ट हुने भयो, मार्केट बढ्यो घट्दाखेरि देशै ब्याङ्क्रप्ट अथवा इकोनोमी नै ब्याङ्क्रप्ट हुन्छ भन्ने खालको उसको चाहिँ सोच आयो भन्ने क्लियरली देखिन्छ। त्यो केले देखिन्छ, उसको सिरिज अफ एक्टिभिटिज हामीसँग प्रुफ छन्। सो त्यो कारणले उसले त्यो ल्याउनु गलत हो। अहिले रिपिल गर्ने नगर्ने भन्ने कुरा नै त्यो सेकेन्डरी हो, त्यो ल्याउनु गलत हो। गलत पोलिसी छ, त्यो गलत पोलिसी हटाउनुपर्छ भन्ने हो है। मार्केट बढाउन हटाउने भने होइन, यो पोलिसी गलत छ। यो गलत पोलिसीको कारणले मार्केट हट्यो, यस, त्यो चाहिँ यसको चाहिँ रिप्रकसन भयो है। तर त्यो त्यस्तो खालको रिग्रेसिभ पोलिसी छ क्या, त्यो केही बुझ्दै नबुझेको पोलिसी छ। बारम्बार मैले भन्छु, हिजो मलाई कसैले चाहिँ सोध्नुभएको थियो इन्डियामा 20 लाख, इन्डियामा 20 लाख होला ब्याङ्कबाट होला, तर ब्रोकरबाट मार्जिन तपाईँले 50% मजासँग पाउनुहुन्छ। दुनियाँमा त्यही नै प्र्याक्टिस हुन्छ। इन्डियामा 20 लाख छ भनेर कसैले भने कहाँबाट टिपेर ल्याएर हुँदैन, अलिक डेप्थमा गएर बुझ्नु पऱ्यो इन्डियामा के प्र्याक्टिस छ, चाइनामा के छ, या सिङ्गापुरमा के छ, हङकङमा के छ, युरोप अमेरिकामा के छ, दुनियाँमा के छ, त्यो हेर्नु पऱ्यो। अब मैले बोरोइङ गरेँ, भोलि चाहिँ कुनै चाहिँ इन्डस्ट्री खोल्ला, कोही चाहिँ इन्डस्ट्रियलिस्ट होला, उसलाई चाहिँ 20 करोडभन्दा लोनै लिन पाउँदैन भनेर भनिदियो भने के गर्ने, त्यो मान्य हुन्छ? त्यस्तो कुराहरू सही हुन्छ त? हुँदैन नि। अनि फेरि 4-12 के लजिक दिएको छ, 4-12 गरेर यो चाहिँ साना लगानीकर्ताहरूलाई चाहिँ के भन्छ, लेन्डिङ चाहिँ गर्ने, साना लगानीकर्ताहरूलाई अलिकति लोनहरू बढी चाहिँ दिने खालको कारणले यो ल्याइएको भन्ने छ लजिक चाहिँ। अब साना लगानीकर्तालाई मसँग 1 करोडको छ मानिलिउँ मेरो इन्भेस्टमेन्ट भने के मलाई 4 करोड दिन्छ त? मलाई 12 करोड दिन्छ त? दिन्छ? दिँदैन। किन दिँदैन? मेरो क्यापिटल नपुगेर दिँदैन। भने कसैको क्यापिटल पुग्छ भने उसले के गर्नु पर्यो, मेरो क्यापिटल 1 करोड हुँदा 4-12 कै कन्डिसनमा मैले कति पाउँछु? 70 लाख पाउँछु। 70 लाख किन पाएको त मैले? किन 4-12 मैले नपाएको? मेरो क्यापासिटी नभएर नपाएको। सो क्यापासिटी हुनेलाई के गर्नु पर्यो? त्यही अनुसार दिनु पर्यो नि त। 4-12मा लगेर चाहिँ कसैको 1 अरबको क्यापासिटी होला, अलि बुझ्नु पर्यो कि यो कुराहरू हामीले अलि डेप्थमा गएर बुझ्नु पर्यो कि। जस्तो नि जस्तै मुक्ति सर भन्नुभयो, मैले कुरा सुने होइन। जस्तै अब राष्ट्र ब्याङ्कले त कहीँ भनेको छैन नि सर, त्यो सेयर चाहिँ कोलाटरल राखेर बिजनेस गरेर त कहीँ भनेको छैन नि। उसले भन्न खोजेको चाहिँ सेयरमा त्यो पैसा चाहिँ यता रिसाइकल नहोस् भन्ने मात्र कुरा गरे जस्तो लाग्यो। मैले पनि त्यो पोलिसी रिसाइकलको कुरा, रिसाइकल पनि बुझ्नुपर्ने छ त्यहाँ। केही मैले पनि रिसाइकल हो कि भन्ने मैले चाहिँ सुरुमा त्यो आउने बित्तिकै मैले पनि रिसाइकल रहेछ कि जस्तो लागेको थियो, तर होइन रहेछ। तपाईँ क्यालकुलेट गर्नुहोस् हगि, 70%मा क्यालकुलेट गर्नुहोस्, 1 करोडबाट सुरु गर्नुहोस्, 70%मा क्यालकुलेट गर्नुहोस्, गर्दै जानुहोस्, त्यो एक्ज्याक्टली चाहिँ 70% नै हुन्छ।
त्यो रिसाइकल हुँदैन त्यहाँ, रिसाइकल पनि होइन, यो फल्स चाहिँ प्रिमाइस हो। तपाईँहरूले क्यालकुलेट गरेर हेर्नुहोस् त्यो एक्ज्याक्टली 70% हुन्छ। जस्तो नि मैले भनेको कुरा अलिकति डिबेट गर्नुभयो कि मैले भन्नु खोजेँ सर त्यो लोन चाहिँ अब त्यो सेयर कोलाटर राखेर अरू बिजनेस गर्दा राष्ट्र ब्याङ्कले कहीँ रोकेको छैन नि होइन, सर। अरूसँगको सवालै रहेन नि, अरूसँगको सवालै होइन। ऊ अरू बिजनेस गर्न अरू किसिमले मानिसले फाइनेन्सिङ गर्छ, सेयर राखेर नि गर्छ, त्यो आफ्नो ठाउँमा छ। सेयर राखेर कसैले चाहिँ सेयरै किन्नको लागि मार्जिन लोन भन्ने एउटा कन्सेप्ट हुन्छ जुन उसको पनि पोलिसीमा छ, त्यो त फेसिलिटी हो नि। इकोनोमीमा चाहिँ उसले दिनुपर्ने, इकोनोमीलाई दिनुपर्ने, बिजनेसलाई दिनुपर्ने फेसिलिटी हो त। त्यो फेसिलिटीलाई रोक्न मिल्छ यसरी? मैले भने चाहिँ हजुरले बुझ्नु भने जस्तो लाग्छ सर। मैले भन्नु खोजेँ चाहिँ उसले चाहिँ सेयरमा चाहिँ इन्भेस्ट नगर, सेयर मार्केट जस्तै हजुरले इन्डियाको कुराहरू भयो, मैले हजुरलाई आर्टिकल दिन सक्छु, त्यहाँ 1 करोड मात्र छ, ब्रोकरले पनि 5 टाइम्सको मार्जिन दिन्छ, पहिला 10 टाइम्सको थियो। यो रिसेन्टली एमेन्ड गरेर सेबीले चाहिँ इन्डिया मात्र दुनियाँ होइन नि त। इन्डिया मात्रै चाहिँ इन्डियाको सबै कुरा दुनियाँमा युज हुँदैन नि त। अनि मैले त्यस्तो भन्नु खोजेँ होइन, हामीले चाहिँ के बढी एक्जाजिरेट गरेँ जस्तो लाग्यो सर। जब 1 अरबको लोनले चाहिँ हाम्रो 7 करोड जाबोको कुरा होइन कि, यो पोलिसीको कुरा हो। भोलि 4-12ले काम गरेन भने राष्ट्र ब्याङ्कले फेरि पुरै कम्प्लिटली बन्द गरिदिन सक्छ। ऊ कसरी कन्ट्रोल गर्दै गर्दै आइरहेछ त्यो टेन्डेन्सी हेर्नु पर्यो नि त हामीले। सर हो, मैले भन्नु चाहिँ ब्याङ्कमा भएको त हाम्रै पब्लिकको डिपोजिट हुन्छ, त्यो रिस्क हुनु भनेको त हाम्रै पैसा रिस्क हुनु नि। त्यो रिस्क ब्याङ्कहरूले आफ्नो रिस्क असेस गरेर दिएको हुन्छ। ब्याङ्कहरू चाहिँ त्यस्तो चाहिँ छैन नि त। उनीहरूले त्यहाँ लोन दिँदैन जहाँ उनीहरूलाई लाग्छ कि रिस्क छ। उनीहरूले रिस्क प्रपरली एसेस गरेर दिएको हुन्छ। यस 70% रिस्की छ, कसको लागि? ब्याङ्कको लागि पनि केही छ, तर धेरै चाहिँ लगानीकर्ताहरूको लागि छ। 70% गलत छ त। मैले भने सबभन्दा पहिला मैले भनिरहेको छु त 70%लाई रिभाइज गरेर 50मा ल्याउनुपर्छ भनेर त। ठिक छ, यसलाई धेरै डिबेट नगरौँ। उमेशजीले भनेको पनि ठिकै होला, मुक्ति सरले भनेको पनि ठिकै होला। मलाई यो अहिले राष्ट्र ब्याङ्कको कुरा उठ्दै आएपछि मुक्ति सर, हजुरलाई मेरो एउटा सानो क्वेसन छ, प्लिज यसलाई नेगेटिभ तरिकाले सोध्यो नभनिदिनु होला। मुक्ति सरले बोलेको भनेको मैले आज सुने, त्यो चिजहरू मैले कतै कुनै कसैले युट्युब च्यानलमा हालेर रहेछ। अहिलेको यो राष्ट्र ब्याङ्कको गभर्नर यो महाप्रसाद अधिकारी चाहिँ त्यो गभर्नर हुन क्यापेबल व्यक्ति नै होइन, यो कसरी गभर्नर भयो भनेर मुक्ति सरले भन्नुभएको रहेछ। सरको लेभलबाट यस्तो कुराहरू भन्न सुहाउँछ र सर? इन्कम्पिटेन्सी देखियो नि त। गभर्नरले ल्याएको पोलिसीले काम गर्दैन र फेल हुन्छ भने द्याट इज इन्कम्पिटेन्ट। द गाई इज इन्कम्पिटेन्ट एन्ड ही सुड क्विट। यस, त्यस्तो कुराहरू चाहिँ अलिकति हुन्छ नि। अब यो गभर्नरलाई चाहिँ तपाईँले नामै तोकेर अहिलेको महाप्रसाद अधिकारी के अरे हाम्रो चाहिँ साथीहरूले, लगानीकर्ता साथीहरूले आन्दोलनै गरेका छन् नि, होइन? मागेका छन् नि, उनीहरूले राजीनामा मागेका छन् नि। वी क्यान आस्क, हामी त पब्लिक हो, हामीले माग्नु, गभर्नरको, प्राइम मिनिस्टरको माग्न सक्छौँ हामीले। काम नगर्ने तपाईँको 0.25% चाहिँ भनेको 25 बेसिस पोइन्ट इन्ट्रेस्ट रेट बढाउँदाखेरि गभर्नरको राजीनामा मागिएको छ। इन्कम्पिटेन्ट भनिएको छ, गभर्नरलाई चाहिँ उ गरिएको छ। त्यस्तो त्यो पब्लिकले गर्न पाउँछ त्यो कुरा। त्यस्तो हो भने त तपाईँ हामी पनि त कतिपय कुराहरूमा फेल हुन्छौँ होला, हामीले पनि कतिपय कुराहरू रङ डिसिजन लिन्छौँ होला, त्यसो भए त हामी पनि क्विटै होला नि, होइन र सर? कतिपय लस बेहोर छौँ हामी पनि मार्केटबाट क्विटै होला त्यसो भए। वेल, अब यो क्वेसनको लागि क्वेसन चाहिँ नगरौँ नवराजी। तपाईँले पनि मार्केटमा हुनुहुन्छ, तपाईँ बुझ्नु भएको छ, तपाईँ धेरै बुझ्या मान्छे हो है। क्वेसन फर क्वेसन चाहिँ नगरौँ। अब यो इस्युलाई, यो सब्जेक्टलाई चाहिँ क्लोज गरौँ। जे छ हाम्रो टपिक चाहिँ। थ्याङ्क यू नवराज सर, मुक्ति सर, थ्याङ्क यू। अब डिबेटलाई नबढाउँ। यता मलाई थुप्रैले म्यासेज गर्नुभएको छ। एकचोटि विनयजीले अलिकति लुसिडली डेलिभर गर्नुहुन्छ, नयाँ लगानीकर्ताहरूलाई अलिकति गाइडेन्स गर्नुहुन्छ भनेर मलाई मेसेज गरिराख्नु भएको छ। एकचोटि विनयजीको यो टपिकमा रहेर केही छ भने, विनयजी सुन्दै हुनुहुन्छ, हजुर त्यहीँ हुनुहुन्छ भने एकचोटि विनय सरको पाऊँ न। उहाँको माइक अनम्युट देखियो तर साउन्ड आएन। एकचोटि बरु रुमबाट लिभ गरेर फेरि जोइन गर्नुभयो हुन्थ्यो।
विनय सर अभाइलेबल हुनुहुन्छ जस्तो लागेन मलाई। यता राहुलजी केही छ भने राख्नुहोस्। राहुलजीले पनि राख्न खोज्नु भएको थियो केही कुरा। राहुलजी केही छ भने राख्नुहोस्। वेल धन्यवाद है यहाँहरूलाई। म अब यहाँहरूबाट बिदा लिन्छु। यति नै कुराहरू भयो। राहुलजीले चाहिँ आफ्नो कन्टिन्यू गर्नु होला, मैले इन्टरप्ट गरेँ, आइएम सरी फर द्याट। एन्ड थ्याङ्क यू एभ्रिबडी एन्ड गुड नाइट है त। म निस्केँ है त। वेल यहाँ उपस्थित सबै सरहरूलाई मेरो तर्फबाट नमस्कार। म चाहिँ सबभन्दा पहिला एउटा क्वेसन राख्न चाहेको थिएँ। त्योभन्दा अगाडि चाहिँ म आफ्नो प्रोफाइल भन्छु। म चाहिँ टोटल्ली यो सेयर मार्केटमा एज अ न्यू इन्भेस्टर हो। म नयाँ लगानीकर्ता भनेर बुझ्दा पनि हुन्छ। र मलाई यो मार्केटको बारेमा धेरै इन्फर्मेसन त छैन, तर जिज्ञासा चाहिँ छ। किनभने नयाँ लगानी गर्न खोजेको छु र इन्फर्मेसनहरू कलेक्ट गर्न पनि खोजेको छु। र अहिलेको मार्केट देख्दाखेरि अलिकति तल खस्किरहेको होइन, भेरी जस्तो ट्रेन्डमा चाहिँ देखिन्छ। अनि धेरै सुन्दाखेरि, जस्तै सरहरूबाट पनि सुन्दाखेरि, अब चाहिँ बिस्तारै चाहिँ यो फन्डामेन्टली स्ट्रङ कम्पनीहरू जसले चाहिँ डिभिडेन्ड दिने प्रोबेबिलिटी हुन्छ, हाई डिभिडेन्ड दिने प्रोबेबिलिटी हुन्छ, त्यस्तो कम्पनीहरू चाहिँ किन्दै गर्दा हुन्छ भन्ने कुराहरू सुनिरहेको छु। र मेरो क्वेसन चाहिँ के थियो भने, बुलिस ट्रेन्डमा चाहिँ सबै कम्पनीहरू बिस्तारै बिस्तारै सबै कम्पनीहरू बढ्दै जाने, जब त्यो फन्डामेन्टली स्ट्रङ होस् या नहोस्। तर बेरिस ट्रेन्डमा फन्डामेन्टली स्ट्रङ कम्पनीहरू पनि घट्दै गएको पनि देखिन्छ। तर हामीले चाहिँ अब डिभिडेन्ड आउँदै गर्दाखेरि, डिभिडेन्ड दिन्छ भनेर कुनै कम्पनी लिँदाखेरि त्यो कम्पनी बेरिस ट्रेन्डमा छ भने बुक क्लोजको डेट पछि त जसरी पनि प्राइस एडजस्टमेन्ट भएर घटेको देखिन्छ। जसरी बुलिस ट्रेन्डमा गइसकेको छ भने बुक क्लोज गर्नुभन्दा अगाडि लिनु भन्दा त बरु बुक क्लोज पछाडि लिनु पनि फाइदामै देखिन्छ। बरु कुनै कुनै कम्पनीहरू यदि बेरिस ट्रेन्डमा छ भने भन्दा त्यो कुनै कुनै कम्पनीले राम्रो बोनस सेयर दिन्छ अथवा राइट सेयर दिन्छ अथवा डिभिडेन्ड राम्रो दिन्छ भनेर त्यो कम्पनी लिनुको एडभान्टेज चाहिँ के होला त, के भयो त भन्ने कुरा चाहिँ मेरो प्रश्न छ। म चाहिँ नयाँ लगानीकर्ता र न्यू इन्भेस्टर भएको हिसाबले प्रश्न राख्न खोजेको थिएँ। यहाँ उपस्थित कुनै सरहरूले दिनुभयो हुन्छ मेरो जिज्ञासा र यो प्रश्न। जस्तै कुनै कम्पनीको डिभिडेन्ड लिन खोज्दाखेरि फाइदा चाहिँ के हुने भयो त, यदि प्राइस एडजस्टमेन्ट जसरी नै हुने भइसकेपछि के फाइदा भयो त डिभिडेन्ड लिन, राम्रो दिने कम्पनीको स्टक्स लिने बेलामा बेरिस ट्रेन्डमा चाहिँ। बेरिस ट्रेन्डमा कुरा गरेको छ है सर मैले चाहिँ, बुलिस ट्रेन्डमा त जसरी नै प्राइस बढ्दै जाने भयो। हस् मेरो यही प्रश्न। थ्याङ्क यू। तपाईँको प्रश्न हामीले पायौँ। राजन सरले यहाँ माइक ब्लिङ्क गरिराख्नु भएको छ। राजन सरले सायद तपाईँको जिज्ञासा समाधान गर्नुहुन्छ। राजन सर हजुरले समाधान गर्नुहोस्। हस् थ्याङ्क यू। थ्याङ्क यू राहुल सर, तपाईँले क्वेसन सोधेको एकदम करेक्ट छ। हेर्नुहोस् यस्तो हुन्छ कि तपाईँले रियल भन्नुभयो अहिले बुलिस र बियरको कुरामा होइन। यस्तो छ आजको अहिले एट प्रेजेन्टमा हेरौँ हामी होइन। अब बियर र बुल चाहिँ अब हेर्नुहोस् हाम्रो अब नेपालमा चाहिँ एउटा के भने त्यो स्ट्यामै लगाइदिए जस्तो गरेर कुरा गर्छन् 4-4 वर्षमा भनेर। त्यो पहिलाको सिनारीमा चाहिँ होला, आजको डेटमा त्यो हुँदैन, म देख्दिनँ। हेर्नु इन्टरनेसनल उसमा पनि त्यो छैन। अब हाम्रो अनलाइन सिस्टमहरू छ, लगानीकर्ताहरू नयाँ नयाँ बढिराखेको छ। मार्केट हाम्रो फेरि नेपालको सेयर मार्केट भने कुनै अर्थतन्त्रले कुनै इफेक्ट गरेको छैन। स्लाइटली होला त्यो 10%, नत्र भने छैन होइन। त्यो हुनाले मार्केट चाहिँ माथि नै जान्छ। हेर्नुहोस् होइन, त्यो करेक्सन आउने हामी कहाँ चाहिँ ठुलो इम्प्याक्ट भनेकै न्युजहरू हो, गभर्मेन्टले चाहिँ त्यो कुनै लहरू इम्प्लिमेन्ट गर्ने त्यसको असरले हो होइन। अब अर्को तपाईँको पोइन्टमा म आएँ। तपाईँले भन्नुभयो बियर मार्केटमा चाहिँ बोनस लिनाले, आखिर बोनस त एडजस्ट हुन्छ, कसरी हामीलाई फाइदा हुन्छ भनेर म तपाईँलाई एउटा इक्जाम्पल के दिन्छु भने, लेट्स चाहिँ तपाईँले आजको डेटमा अहिले ल सम्झ्यौँ, तपाईँले सम्झिनु भएको छ, जसले पनि भन्छ बियर हो, भोलि चाहिँ 2 दिनपछि बढ्ला होइन, 2 दिनपछि भोलि नै बढेर जान सक्ला, अब 3 दिनपछि बढ्ला, डेफिनेटली 1 गतिबाट त माथि नै जान्छ जस्तो लाग्छ होइन, आफ्नो प्रोस्पेक्ट हो। अब तपाईँले केही गरी ल लेट्स चाहिँ तपाईँले कुनै बोनस दिनेवाला लिनु र नलिनुमा म तपाईँलाई आजको डेटमा डिफ्रेन्ट बताउँछु। त्यो 15 दिनपछि फेरि चेन्ज हुनसक्छ है। आजको डेटमा यदि तपाईँको सेयर मार्केट चाहिँ तपाईँले कुनै बोनस दिने लिनुभयो र ल 7 दिनपछि त्यसले बोनस दियो, यो ट्रेन्ड चाहिँ माथि गएको छैन, यसैमा साइडवेजमा घुमिराखेको छ 10 दिनसम्म 15 दिनसम्म भनेदेखि 15 दिनसम्म घुम्ला, ल 2 महिनासम्म घुम्ला, 3 महिनासम्म तपाईँले त्यो बोनस पाउनुभयो भने त्यो प्राइस एडजस्ट भएर त तल त गयो होइन। तर त्यो साइडवेज हुँदा त फरक त परेन। जब तपाईँको अप ट्रेन्ड आउँदा तपाईँको सेयर 100 छ र त्यसले चाहिँ 20% या चाहिँ 15% बोनस दिएको छ भने तपाईँको सेयर त 115 भयो नि। जब त्यो ट्रेन्ड अप हुन्छ नि त्यति बेला तपाईँको सेयर त बढ्यो नि, तपाईँको किता त बढ्यो नि होइन। अप ट्रेन्ड नभई त तपाईँको सबै घट्ने नै हो होइन। तर भोलिको डेटमा तपाईँले भन्नु होला बोनस दिनेमा हो क्यापिटल गेन कम हुनसक्छ, बोनस कम दिनेमा क्यापिटल गेन बढी हुनसक्छ।
त्यो मोमेन्टमा तपाईँले चेन्ज गर्न सक्नुहुन्छ भोलिको डेटमा। तर अहिले प्रेजेन्ट जुन आजको डेटमा अहिले प्रेजेन्टको लागि चाहिँ म तपाईँलाई चाहिँ के भन्छु भने बोनस दिनेमै ठिक हुन्छ। किनभने तपाईँ 15 दिनपछि चेन्ज गर्नुहोस्, 15 दिनपछि जब अप ट्रेन्ड लागेपछि तपाईँले अर्कोमा चेन्ज गर्न सक्नुहुन्छ। आजको दिनमा किन भन्दैछु भनेदेखि ल भोलि 6 महिनासम्म चाहिँ साइडवेज बस्देला अरे, 1 वर्ष बस्देला अरे, ल 1 वर्षसम्म माथि मार्केट गएन भने त तपाईँको एटलिस्ट 20% हुने पैसा त तपाईँको 100 मा किनेको कुनै 100 कुनै किता किन्नु पऱ्यो 20% 120 त भयो। 1 वर्षपछि तपाईँको 120 भयो। भोलि 1 वर्षपछि त्यो अप ट्रेन्ड भयो भने तपाईँलाई त्यो आयो नि प्रफिट। अनि अर्को कुरा तपाईँको माइन्डमा पनि एउटा रिलिफ के हुन्छ भनेदेखि तपाईँले बोनस दिने सेयर चाहिँ जुन डाउन ट्रेन्डमा जाँदाखेरि किन्दाखेरि तपाईँको माइन्डले पनि एउटा के सेटअप गर्छ भने अलिकति घट्दै गयो भनेदेखि एटलिस्ट यसले त मलाई बोनस दिन्छ, एटलिस्ट मेरो सेयर त रिकभर हुन्छ नि भनेर तपाईँले प्राइस एडजस्ट हुन्छ त भन्नुभयो। तर प्राइस एडजस्ट भयो नि भोलि अप ट्रेन्ड गर्दा त त्यो पनि त बढ्छ नि, होइन र? त्यो पनि बढ्छ। तर अर्को चाहिँ तपाईँलाई स्योर हुन्छ भन्ने हुँदैन कि। अर्को चाहिँ तपाईँको साइडवेज जाँदाखेरि चाहिँ जहिले पनि याद गर्नुहोस् जुन भोलाटाइल टाइपहरूको बोनस नदिनेहरू त्यस्तो बढ्ने चान्सेस एकदम कम हुन्छ। हेर्नुहोस् त्यो चाहिँ होइन, तर एकदमै अप ट्रेन्ड गयो भने चाहिँ बढ्छ। तर साइडवेजमा त्यस्तो हुन सक्दैन, धेरै चान्सेस कम हुन्छ। यदि मार्केट साइडवेजमा छ भने जसले बोनस दिँदैन त्यस्तो सेयरहरू बढ्ने चान्सेसहरू एकदम कम हुन्छ। किनभने त्यो टाइममा स्मार्ट मनी भन्छ नि, जसले जो रेगुलर ट्रेड गर्ने त्यस्तो मान्छेले त्यसमा पैसा लगाउँदैन। उनीहरूले जब त्यो मान्छेले त्यसमा पैसा लगाउँदैन भनेदेखि त मार्केट माथि लाने मुभ गर्ने त थोरै मान्छेले त पुगेन। जसले ट्रेड गर्छ उसले ठुलो लगानी गर्छ अनि छिटो माथि मार्केट लान्छ। त ट्रेड किन गर्दैनन् भने साइडवेजमा उनीहरूलाई नै रिस्क छ, त्यस्तोमा डर हुन्छ, त्यही भएर गर्दैनन्। त्यही भएर मैले हजुरलाई बताएँ। अब यसमा कति हजुरले बुझ्नुभयो बुझ्नु भएन होइन, मैले बुझाउन सकिनँ यसमा। थ्याङ्क यू। हस् हस्, थ्याङ्क यू थ्याङ्क यू। विनय सरको पनि यहाँ माग आइरहेको थियो। विनय सरले अलिकति नयाँ लगानीकर्ताहरूलाई केही गाइडेन्स दिनुहुन्छ कि भन्ने हिसाबले। विनय सर प्लिज। ओके हेलो नमस्ते सबैलाई। यो क्लब हाउसमा किन्नु अनि होल्ड गर्नु भनेर यो आजको दिनमा मात्रै भनिएको कुरा होइन। लगभग 1 महिना जति नै भइसकेको छ यसलाई। विगतमा सबैले यो चर्चा नै भइसक्यो धेरैलाई, होल्ड गर्नु किन्दै जाँदा हुन्छ, राम्रो कम्पनी, यो पहिलेदेखि नै भन्दै आएको। अब यहाँसम्म आइसकेपछि चाहिँ अब यो पुरै डेढ महिनापछि चाहिँ बल्ल म चाहिँ अलिकति पोजिटिभ हुन थालेको छु बजारमा। बल्ल अब अहिले आएर चाहिँ पुरै 1.5 महिना भयो। म 1.5 महिना मेरो भिडियो हेर्नुभयो भने मैले धेरै युट्युबमा गाली पनि खाइसकेँ। सो यहाँसम्म आएपछि चाहिँ म अलिकति पोजिटिभ हुन थालेको छु बजारमा। र जुन यो हेडलाइन छ मार्केटले रिकभर देला त भन्ने कुरामा, यसमा चाहिँ म 99% स्योर छु मार्केटले रिकभर दिन्छ भनेर। अब चाहिँ कस्तो भने बढ्ने अवस्थामा रिकभर दियो त्यो त बढी नै हाल्यो, त्यो सिद्धिहाल्यो, त्यसमा त सबैले देखि नै हाल्छन्, त्यो त भइ नै हाल्यो। तर मार्केटले यस्तो खालको पनि रिकभर दिन्छ कि बेच्नको लागि पनि तपाईँले रिकभर दिन्छ। त्यो रिकभर नर्मली मिनिमम एट द मिनिमम 2700 सम्मको, तर अलिकति टाइम लिएला, घट्ला, त्यो छुट्टै कुरा। तर अब घटे पनि धेरै नघट्ने भनेर चाहिँ मैले एक्सपेक्ट गरेको छु बजारमा चाहिँ। यदि लङ टर्म बेरिसमै गयो मार्केट भने पनि त्यसले 3000 सम्मको रिट्रेसमेन्ट दिन्छ होइन। सर्ट टर्मली नै मार्केटले यदि रिकभर दिने भने पनि एट द मिनिमम 2700 सम्म चाहिँ एकचोटि आउँछ भनेपछि अहिलेको लेभलमा चाहिँ क्लब हाउसमा हिजोको दिनमा अरूले जे बोल्नुभयो म पनि त्यही बोल्छु। जस्ट अहिलेको समय चाहिँ बेच्ने समय चाहिँ होइन। पक्कै पनि अब चाहिँ विचार गर्नुपर्छ किन्नको लागि भन्छु म चाहिँ। अब चाहिँ बजारमा बिस्तारै इन्ट्री गर्नलाई सुसार गर्नुहोस् तपाईँहरू भन्छु म आफै पनि। अब चाहिँ पुरै 1.5 महिनापछि बोलेको कुरा हो, मैले त्यसरी बोलेको छैन। सो यो भयो। अनि अर्को कुरामा म के कुरामा यो त टेक्निकल कुरा भयो। अर्को कुरामा म अझै आजको दिनमा म के पोजिटिभ हुन सक्यो भने जुन 5 मिनटमा मैले त्यो जुन यो हलचल देखेँ, त्यो हलचल चाहिँ सामान्य लागेन मलाई। त्यो हलचल भनेको ठुला लगानीकर्ताकै हो भन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने अहिले यस्तो मार्केट घटिरहेको बेला कसले किन्ने? त्यो म किन्न सक्दिनँ, तपाईँ हामी त कसैले पनि किन्दैनौँ। त्यो कसले किन्यो त भन्दाखेरि ठुलाले नै किनेको हुन्थ्यो। भनेपछि ठुला कतै न कतै मार्केटलाई स्टेबल बनाउन खोज्दैछन् भन्ने कुराहरू त्यहाँनिर देखिन्छ। त्यो चाहिँ बडी ल्याङ्ग्वेज हेरेर बोलेको मैले है, त्यो टेक्निकल पार्ट त्यो बडी ल्याङ्ग्वेज हेरेर त्यसलाई मैले विश्लेषण गर्दाखेरि चाहिँ मैले त्यो पाएको छु। सो
कतै न कतै मार्केट अबको दिनहरूमा चाहिँ सायद यही दसैँ अगाडिबाटै स्टेबलतिर जान सक्छ भन्ने चाहिँ मैले कता न कतै चाहिँ त्यो भाइब्स चाहिँ क्रिएट भएको छ आजको दिनबाट, यो केही दिन अगाडिबाटै हो। सो अबको दिनहरूमा चाहिँ मलाई जहाँसम्म लाग्छ बजारप्रति डराउनु पर्दैन। अब यो लेभलमा आइसकेपछि मान्छेले के भइसक्यो भन्दाखेरि यो अति टाइपको क्या, अब चाहिँ बजारबाट निस्केरै जान्छु हो, यो अति टाइपको हुन्छ नि हो। तपाईँले यो अति टाइपको हुनेपछि तपाईँ सम्झिनुहोस् अब बजारले यो अन्तिम बिन्दुतिर आउँदैछ भनेर। मैले यसलाई अन्तिम बिन्दु चाहिँ भन्दिनँ, तर रिकभरको फेजतिर चाहिँ बिस्तारै आउँदै नै छ। सो नआत्तिनुहोस् बजारमा, जस्ट धैर्य गर्नु। अब यतिको लामो समय धैर्य गर्नु भएको छ भने अलिक फेरि पनि केही समय धैर्य नै गर्दा हुन्छ अब। अनि अलिकति अर्को कुरा पनि मैले थपेँ, जस्तै यहाँ आजको दिनमा बजार त भइहाल्यो, बजार बढ्नु नबढ्नु कहिलेकाहीँ नेप्से बढेर घटेर पनि कहिलेकाहीँ आफ्नो स्टक बढेर आउँदैन, घटेर आउँदैन। सो अलिकति मैले आज केही सेक्टरहरू मात्रै बढेको कारणले गर्दाखेरि मेबी सेक्टर वाइज पनि चल्न रिकभर भएको हुनसक्छ, त्यसलाई पनि विचार गर्नु होला है सर। त्यसलाई चाहिँ यदि कुनै सेक्टर त्यस्तो रिकभर भएर करेक्सन आउने अवस्था देखियो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँले त्यो एउटा केही सेलिङहरूतिर जानु होला भन्छु। जसले चाहिँ एभरेजिङ गर्नु भएको छ, जसले चाहिँ मासतिर किन्नु भएको छ, उहाँको लागि चाहिँ त्यो रिकभरलाई त्यो रिस्क म्यानेज गर्नु। बाँकीहरूमा चाहिँ जसमा देखेको छ नि त्यसमा चाहिँ होल्डिङ गर्दा हुन्छ। मैले अहिले देखेको बजार चाहिँ अहिलेसम्मलाई चाहिँ अब हेरौँ भोलिको अनुहार के हुन्छ मार्केटमा। सो म चाहिँ बिस्तारै अब बजारमा चाहिँ बिस्तारै खनाउँदैछु बिस्तारमा खनाउँदैछु बजारमा, हेर्दै जा। त्यसै राति चाहिँ खनाउँदैन, तर म चाहिँ बिस्तारै अब खनाउने सुरुमा छु बल्ल बल्ल। अब चाहिँ यहाँ क्लब हाउसमा चाहिँ धेरै अगाडिदेखि बाहेकको कुरा आयो, अब चाहिँ म बिस्तारै खनाउँदैछु। तपाईँहरूको चाहिँ निस्किने सुसार गर्नुभयो होला, अब चाहिँ म चाहिँ इन्ट्री गर्ने सुसारमा छु। म चाहिँ त्यही भन्छु। थ्याङ्क यू सो मच सबैलाई। आजदेखि त सुरु गरियो किन्नलाई, जेसुकै होस्। थ्याङ्क यू सो मच विनय सर। एउटा आज अब यस्तो पनि भयो, अब जस्तो आजको दिनमा हामीले कसैले किन्नु भयो, मानौँ मार्केट घटिदियो भने पनि कस्तो भने मार्केटले अहिलेसम्मको 20%देखि 30% ल अब घट्यो भने अझै 10% मानौँ होइन। त्यो पर्सेन्ट आजको दिनमा किन्दाखेरि मानौँ 10% घट्दाखेरि एभरेजिङ गऱ्यो भने पनि त्यो रिस्क म्यानेज र प्रफिट चाहिँ हामी प्रफिटेबलै हुन्छ क्या, हामी दिइहाल्छ नि मार्केट। कहाँ एक यहाँबाट घटेर 3200बाट घटेर एकैचोटि 1800मा एकैचोटि 2300मा त्यसरी त जाने होइन मार्केटले, त्यो अभियसली हुँदैन। पक्कै पनि सर्ट टर्म बेरिस छ। सर्ट टर्म बेरिस भन्ने बित्तिकै अब यस्तो होइन कि पुरै 1800मै आउने खालको त हुँदैन, टाइम पनि लिनु पऱ्यो। टाइम लिनको लागि चाहिँ त्यो रिकभर आउनै पऱ्यो। सो हिसाबले चाहिँ मलाई अबको दिनहरूमा चाहिँ किन्दाखेरि चाहिँ बजारप्रति त्यति ठुलो सोचिहाल्नुपर्छ जस्तो मलाई लाग्दैन, त्यस्तो ठुलो डराइहाल्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन सर। ठिक छ, थ्याङ्क यू विनयजी। विनयजी थ्याङ्क यू। यता सिरेश सरले पनि कुरा राख्न खोज्नु भएको छ। यता अजय सिंह थापा मैले देखिरहेको छु। गुरु तपाईँ सुन्दै हुनुहुन्छ? अजय सिंह थापाजी आउनु भएको छ। जयशम्भु गुरु, अहिले अब हाम्रो टपिक मार्केटले के रिकभरी देला त भन्ने विषय छ गुरु। अब यो हिसाबमा हजुरले अलिकति युट्युबमा गुरुले रुलै गर्नु भएको छ, अब टेक्निकल पनि राम्रै गर्नुहुन्छ गुरुले। अलिकति नयाँ इन्भेस्टरहरूलाई पनि अलिकति मार्गदर्शन गर्ने हिसाबले टेक्निकल्ली बजार के रहेको छ, अब मार्केटले रिकभरी दिने अवस्था के छ, त्यो विषयमा गुरुले अलिकति राखिदिनुहोस् न टेक्निकल्ली। हस्, थ्याङ्क यू। हुन्छ, धन्यवाद जयशम्भु। मार्केटले रिकभरी दिन्छ, ढुक्कै दिन्छ होइन, तर कहिले देला भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। शम्भुको कृपा रह्यो भने छिटै देला भन्ने उम्मेद गरौँ होइन। अब आज अलिकति रिभर्सल हुने टाइपको सिग्नलहरू देखाएको थियो, तर के हुन्छ भने नि हामीले सर्ट टर्म डाउन ट्रेन्ड भन्न सक्छौँ होइन। यसरी डाउन ट्रेन्ड मार्केटमा चाहिँ रिभर्सलको सिग्नलहरू धेरै फेल हुने गरेको पाइन्छ। हामीले माथिदेखि मार्केट हेर्ने हो भने एकचोटि तपाईँको बुलिस इन्गल्फिङ भएको थियो 160 अङ्कले बढ्दाखेरि है, त्यसपछि मर्निङ स्टार भयो, तपाईँको 2-3 दिन अगाडि ट्विजर बटम भएको थियो। त्यस्तो प्याटर्न चाहिँ एकदमै तपाईँको फेल भएर आउँछ जब मार्केट डाउन ट्रेन्डमा हुन्छ, र अप ट्रेन्डमा जाँदाखेरि तपाईँको बेरिस रिभर्सलवाला प्याटर्नहरू फेल हुन्छ, जुन चाहिँ हामी 60-70% एक्युरेसी देख्न सक्छौँ। र यसमा चाहिँ हामीले अब ट्रेड गर्दाखेरि क्यान्डल हेरेर ट्रेड गर्ने भन्दा पनि नि ट्रेन्ड हेर्नुपर्छ। अब ट्रेन्ड हेर्नको लागि हामीले डेली क्यान्डल स्टिकमा हेऱ्यौँ, अब तपाईँको डेलीमा ट्रेन्ड चेन्ज हुन टाइम लाग्छ होइन। कम्ती नै हामीले एउटा हायर हाई र एउटा हायर लो हेर्नु पर्यो। त्यसको लागि हामीले डेली क्यान्डल स्टिक नहेरेर हामीले कम्ती नै 1 आवरको टाइम फ्रेममा क्यान्डल हेऱ्यौँ भने त्यसले केही न केही पोजिटिभ देला। अब तपाईँहरू अलिकति भ्यालु इन्भेस्टिङ गर्न सक्नुहुन्छ, यो स्टक चाहिँ यो मूल्यमा किनेर म होल्ड गर्न सक्छु, ओभरअल राम्रो छ, र तपाईँहरूले लामो समयलाई सोच्न सक्नुहुन्छ भने किन्ने टाइम भइसक्यो हो। लगभग मार्केट धेरै नै तल आइसकेको छ,
तर तपाईँहरू ज्यादातर अब ट्रेडर हुनुहुन्छ सर्ट टर्मको लागि सोच्नुहुन्छ भने चाहिँ क्यान्डल स्टिक मात्र नहेरेर माइनर टाइम फ्रेममा भयो भने ट्रेन्ड हेर्नु होला र जब माइनर टाइम फ्रेममा ट्रेन्ड चेन्ज हुन्छ 1 घन्टाको पनि हेर्नु भने आधी घन्टाकोसम्म भयो पनि एउटा हायर लो चाहिँ बनिसकेको होस्। यहाँ चाहिँ हामीले मार्केट जब अलिकति सानो पनि डाउन ट्रेन्डमा जान्छ त्यसपछि क्यान्डल स्टिकको प्याटर्नहरू चाहिँ ज्यादा फेल हुने गर्छ। हामीले 3-4वटा क्यान्डल स्टिक प्याटर्नहरू फेल भइसकेको देखिसक्यौँ र त्यो हिसाबले अलिकति आफूले पनि प्रिपेयर गर्नु होला। अब सर्ट टर्मको ट्रेडरहरू हुन्छ भने त अलिकति स्टप लस राखेर ट्रेड गर्नुपर्छ होइन। अब डाउन ट्रेन्ड मार्केटमा मैले पनि सर्ट टर्म ट्रेड मात्र गर्ने हो, लङ टर्म खासै 6 महिनाभन्दा ज्यादा स्टक होल्ड गर्ने मेरो धैर्यता छैन, तपाईँहरू धेरैलाई थाहा छ होइन। र त्यो हिसाबले मेरो पनि यो मार्केट करेक्सन मार्केटमा 2 चोटि स्टप लस हिट भइसकेको मान्छे हो र अहिले चाहिँ अब क्यान्डल स्टिक भन्दा पनि अलिकति ट्रेन्ड रिभर्सलै होस् भनेर कुरेर बसिरहेको छु। अब जो साथीहरू लामो समय होल्ड गर्ने धैर्यता छ, जसले लामो समयको ट्रेड गर्न सक्नुहुन्छ उहाँहरूको लागि त अपर्च्युनिटी हो। लगभग हामीले 700-800मा किन्ने गरेको स्टकहरू पनि 500तिर आइसक्यो, 400मै आइसक्यो त। र त्यो हिसाबले लङ टर्ममा अलिकति भ्यालु इन्भेस्टिङ गर्नुहुन्छ, फन्डामेन्टल रिपोर्टहरू हेर्नुहुन्छ र कम्पनीमा विश्वास गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले बिस्तारै एकुमुलेट गर्न सुरु गर्दा हुन्छ। सर्ट टर्म ट्रेडको लागि चाहिँ अहिले क्यान्डल स्टिक मात्र नहेरेर अझै अलिकति वेट गर्ने हो कि भन्ने मेरो धारणा छ र मार्केट रिभर्स चाहिँ हुन्छ, रिकभरी दिन्छ होइन। शम्भुको कृपा रह्यो भने चाँडै दियोस् भन्ने मेरो कामना छ। हुन्छ, म एकछिन सुनेर बस्छु होइन। राम्रो कुरा गरिमा छ विनयजी। जय शम्भु। जय शम्भु सर। ओके, थ्याङ्क यू सो मच अजय सर। आज पनि जो जति सरहरू आएर माथि कुरा राखिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो आजको सेसन एकदमै राम्रो रहेको छ। हामीले पुरै हाम्रो त फेसबुकैमा पनि हेर्ने भने कतिजनाले पोस्ट गरि पनि सक्नुभएको छ, त्यो पनि हेरेका थियौँ हामीले। जस कसैलाई चाहिँ राम्रो लाग्यो भने प्रतिफल चाहिँ राम्रै आयो भने चाहिँ उहाँहरूलाई राम्रो लाग्छ। अब कसैको चाहिँ हुन्छ नि आफूले बेचेर बसेको छ अनि अझै चाहिँ मार्केट बढ्छ भनिदियो भने उहाँहरूलाई नराम्रो लाग्न सक्छ। सबैको त्यस्तै रहेको छ क्या अहिलेको बुझ्ने हो भने। र अहिलेको लागि मैले टेक्निकल एनालाइसिस अलिकति बढी फलो गरिरहेको हुन्छु र टेक्निकली हेर्दाखेरि मैले विनय सरको र अजय सरको कुरामा केही अरू कुराहरू पनि जोड्न चाहेँ। यसमा कस्तो देखिएको छ भन्नुहुन्छ भने एक्ज्याक्टली कि हाम्रो 2505 देखि 2570 को रेन्जमा चाहिँ अलिकति स्ट्रङ सपोर्ट रहेको छ। जसरी हाम्रो 2615 र 2668मा रहेको थियो। एकचोटि हेर्ने भने जुन तरिकाले अस्तिको दिन हेर्नु न 21 सेप्टेम्बरको दिनमा 2615लाई छोएर एकचोटि बाउन्स भएको देख्न सक्छौँ नि हामीले। त्यही तरिकाले हाम्रो आजको दिनमा यदि 2605लाई छुन्थ्यो भने त्यत्तिकै ठुलो टेल बनेर त्यत्तिकै ठुलो हेड बन्न सक्ने सम्भावना थियो। तर आजको दिन के देख्नु भयो भने जब चाहिँ हाम्रो 2567 देखि तल झर्यो, 2567 देखि तल झर्ने बित्तिकै बायर्सहरूको चाप हामीले इन्ट्राडेमा हेर्ने भने बायर्सहरूको चाप बढेको देखिन्छ र केही लेभल अप भयो। आजको हाई पोइन्टसम्म आउने बित्तिकै हाम्रो इन्ट्राडे हेर्दाखेरि चाहिँ यस्तो बियरिस टाइपको के अलिकति केही करेक्सन आउँछ कि भन्ने सम्भावना चाहिँ देखाइदिएको थियो। हामीले त्यसमा हेर्ने हो भने राम्रो तरिकाले हेर्ने हो भने चाहिँ बियरिस टाइपको केही लेभलसम्म चाहिँ करेक्सन आउँछ कि भन्ने सम्भावना देखाइदिएको थियो। र हाम्रो ठ्याक्कै 2 बजेपछि चाहिँ केही लेभलसम्म करेक्सन आएको कन्टिन्युएसन हुन लागेको कि जस्तो सम्भावना देखाएको थियो। र आजको क्यान्डलले चाहिँ के हुन्छ भने केही लेभलसम्म कि हाम्रो कहिलेकाहीँ ब्रेकडाउन भयो भने चाहिँ रिटेस्ट गर्न पुग्छ नि। एउटा 28 सेप्टेम्बरको दिनमा हाम्रो जुन 2668 र 2615 को रेन्ज तोडेको थियो त्यो दिन पनि हेर्ने भने त्यसको पछिल्लो दिनमा ठ्याक्कै त्यही लेभलले अप भएको छ कि हाम्रो कति छ त 2616 देखि 2665 सम्मै अप भएको देख्न सक्छौँ। जसलाई चाहिँ एकचोटि ब्रेकडाउन गरिसकेपछि रिटेस्ट भनेर बुझ्छौँ हामीले त्यसलाई। फेरि चाहिँ त्यसैको पछिल्लो दिनदेखिबाट करेक्सन चाहिँ कन्टिन्युएसन रहेको छ। र अहिलेको आजको क्यान्डल हेर्ने भने चाहिँ अलिकति सानो जुन चाहिँ एकदमै हेडटेल हेर्ने भने चाहिँ सेलर र बायरको इक्वेल्ली के जति चाहिँ सेलरहरू सेल गर्न चाहन्छन् र बायर्सहरू चाहिँ उत्तिकै के बाई गर्न चाहिरहेको त्यस्तो चाहिँ क्यान्डल भन्छ कि यसलाई हाम्रो हेड र टेल इक्वल छ भने। र अहिलेको चोटि हेर्ने भने भोलिको दिनमा अलिकति ग्रिन क्यान्डल बन्न सक्ने सम्भावना एकदमै म्याक्सिमम रहेको छ। भोलिको दिन चाहिँ आई थिङ्क है एकचोटि ब्रेकडाउन गरिसक्यो नि त। ब्रेकडाउन 2615लाई ब्रेकडाउन गरिसकेपछि एकचोटि रिटेस्ट गर्छ। त्यो रिटेस्ट गर्दाखेरि यदि एकदमै भोल्युम सपोर्टिभ क्यान्डल आइदियो र राम्रो ग्रिन क्यान्डल 1% भन्दा बढीको चाहिँ ग्रिन क्यान्डल फर्म भयो भने मार्केटले फेरि अप ट्रेन्ड स्विङ गर्ने सम्भावना रहन्छ। तर यदि आएन भोल्युम सपोर्टिभ यदि आएन हाम्रो अप ट्रेन्ड स्विङ गर्दै गर्दा चाहिँ भोल्युम बढेन त्यस्तो चाहिँ सम्भावना देखियो भने फेरि त्यसलाई रिटेस्ट गरेर हेड बनाउन सक्ने सम्भावना माथिको अलिकति जुन हेड हुन्छ जस्तै कस्तो क्यान्डल हुन्छ भने ट्याक्कै 23 सेप्टेम्बरको जस्तो क्यान्डल बन्न सक्ने सम्भावना पनि रहेको छ। हेरौँ हाम्रो 2615लाई छुने बेला चाहिँ मार्केटको सेन्टिमेन्ट चाहिँ कस्तो रहन्छ त्यसमा चाहिँ अपडेट रहनु होला तपाईँहरू। 2615बाट माथि गइसकेपछि सेलरको पोजिसन आउँछ कि नै त भोलिको दिनमा हामीले मेन पोइन्ट लिनुपर्ने भनेको त्यही नै छ। किनकि पहिलाको सपोर्ट भनेको त्यही नै हो र ब्रेक गरेर तल झरेको छ हिजोको दिनमा। त्यसलाई ब्रेक गरेर तल झरिसकेपछि एकचोटि रिटेस्ट गर्न जान्छ अभियसली होइन। त्यही नै के एकचोटि रिटेस्ट गर्नको लागि जानै पर्ने भएको हुनाले भोलिको दिनमा चाहिँ मार्केट बढ्न सक्ने सम्भावना रहेको छ। यदि राम्रो तरिकाको बायर्सहरू आए भोल्युम पनि एकदमै के बढ्ने बेला भोल्युम पनि एकदमै राम्रो तरिकाले बढी नै रह्यो भने चाहिँ मार्केटले फेरि अर्को अपस्विङ लिन सक्ने सम्भावना बढिरहेको हुन्छ। अर्को मैले एउटा कम्पेयर गरेर के पनि भन्छु भने
हाम्रो अघिल्लोचोटि हाम्रो साइडवेज रेन्ज कति थियो 21 जुन हेर्नु है अघिल्लो करेक्सनको हेर्नु है 21 जुनदेखि कन्टिन्युस साइडवेज चलिरहेको थियो हाम्रो मार्केट अघिल्लो करेक्सनमा 28 जुनसम्म चाहिँ साइडवेज चलेको थियो होइन अनि त्यसपछि फेरि हाम्रो 29 जुनको दिनमा चाहिँ त्यो साइडवेज ब्रेक गरेर तल झरेको कि जस्तो चाहिँ देखाएको थियो फेरि त्यसैको पछिल्लो दिनमा हेर्नु होला आजको जस्तो क्यान्डल छ त्यस्तै क्यान्डल चाहिँ त्यो अहिले आजको जस्तो क्यान्डल छ त्यस्तै क्यान्डल चाहिँ हाम्रो 30 जुनको दिनमा पनि बनिएको छ के 30 जुनको दिन छ जति बेला चाहिँ अघिल्लो करेक्सन चाहिँ आएको थियो र केही दिनसम्म के डाउनफल भएको जस्तो देख्न सक्छौँ हामीले एक्ज्याक्टली पोइन्ट हेर्ने हो भने 2821 सम्म आएको थियो त्यो हाम्रो डोजी क्यान्डलको क्लोजिङ चाहिँ 2821 सम्म भएको थियो र पनि हाम्रो 2799 सम्म चाहिँ अलिकति केही डाउन ट्रेन्ड चलेर चाहिँ एकचोटि रिटेस्ट गर्न खोजेको हो कि जस्तो देखेर फेरि त्यसपछि चाहिँ मार्केटको अपस्विङ अर्को हायर हाई चाहिँ बनाउनु गएको थियो हो त्यस्तै हुन सक्ने छ अहिलेको त अलिकति डिप छ नि त त्यसको कम्पेरिजनमा चाहिँ अहिले अलिकति करेक्सन डिप रहेको छ त्यस्तै हुँदै गर्दाखेरि चाहिँ केही लेभलसम्म चाहिँ डाउन ट्रेन्ड स्विङ गर्दै गर्दा पनि हजुरहरू नआत्तिनु होला 2500 सम्म चाहिँ मार्केट झऱ्यो भने पनि नआत्तिनुहोस् कि मैले मान्नु अन्त 2500 बाट तल झर्दै गर्दा गर्ने बेला पनि 2500 को रेन्जमा केही रेन्जसम्म चाहिँ डाउन हुन सक्छ जस्तै गरी कि तपाईहरु हेर्नु यही 4 जुलाई 1 जुलाईको जस्तो क्यान्डलहरु रहेको छ त्यस्तै क्यान्डल एकदमै सानो सानो क्यान्डलहरु बन्यो भने मार्केटले फेरि अपस्विङ लिन सक्ने सम्भावना चाहिँ बढ्दै जान्छ यिनै दिनहरुमा अहिलेसम्म त बायर्स र सेलरको चाप हेर्नु स्टिल सेलर्सहरु नै हाबी भएका हुन् कि जस्तो देखिरहेको छ एकदमै के सस्तो मूल्यमा चाहिँ बेच्न खोजेका हुन् कि जस्तो देखिरहेको छ हामीले हेर्ने हो भने तर कन्टिन्युअस करेक्सन भोलि पर्सिको दिनमा चाहिँ कन्टिन्युअस करेक्सन रह्यो र एकदमै सानो सानो क्यान्डलहरु बन्दै गयो भने मार्केटले अर्को नेक्स्ट स्विङ बनाउन सक्ने सम्भावना एकदमै बढिरहेको हुन्छ र हाम्रो जुन बिग इन्भेस्टरहरु हुन्छन् उनीहरुको भोल्युम हेरेर कस्तो तरिकाले चाहिँ किनेका हुन्छन् उनीहरुले ठुलठुलै किताबमा चाहिँ उठाइदिरहेको देखियो भने यसले फेरि नेक्स्ट स्विङ लिन सक्ने सम्भावना बढ्दै गइरहेको हुन्छ यति नै रह्यो थ्यांक यू सो मच एभ्रीवन हाम्रो अजय सरले चाहिँ केही जोड्न चाहनुहुन्छ नवराज सरले केही जोड्न चाहनुहुन्छ हाम्रो उमेश सरले केही जोड्न चाहनुहुन्छ भने यसमा एड गरिदिनु होला र हाम्रो रुम चाहिँ आई थिंक यही इन्ड गरौँ कि भन्छु है म त अबको चोटी हाम्रो 10 दिन भइसकेको छ केही कुराहरु जोड्न चाहनु भयो भने जोड्नु होला है थ्यांक यू सो मच मेरो चाहिँ केही छैन है धेरै बेर थ्यांक यू नवराज सर अजय सर अरु केही जोड्नुहुन्छ भने जोड्नु ल मैले लगभग भनिसकेँ हैन अब मार्केट चाँडै फर्क्यो शम्भुको कृपा बनिरहोस् भन्नुभन्दा बाहेक अरु केही कुरो छैन मैले लगभग मार्केटको बारेमा धारणा भनिहालेँ लगभग पोजिटिभ उम्मेद गरौँ भोलिको दिनमै राम्रो होस् हामीलाई जति चाँडै मार्केट फर्क्यो त्यति चाँडै हाम्रो ट्रेड गर्ने अपर्च्युनिटी आउँछ हैन मार्केट वान साइडेड मार्केट हो यहाँ घटेर त कसैलाई पनि फाइदा हुनेवाला छैन सबैजनाले पोजिटिभ नै भएर बसौँ चाँडै मार्केट रिभर्स भयो भने हामीले स्टक लिएको भए पनि खाली बसेको भए पनि हामीले स्टक बेचेर बसेको भए पनि मार्केट फर्क्यो भने मात्र हाम्रो कमाउने अपर्च्युनिटी आउँछ क्या ट्रेड गर्ने अपर्च्युनिटी आउँछ यहाँ त घट्दै गरेर जति तल आयो भने हामीलाई ट्रेड गर्ने अपर्च्युनिटी आउनेवाला छैन त्यो हिसाबले चाँडै फर्क्यो चाँडै बुलिस भयो र हायर बनाउन लाग्यो भने हाम्रो ट्रेड गर्ने अपर्च्युनिटी आउँछ सबैजना पोजिटिभ भएर बसौँ आज केही न केही अलिकति बाइङ देखिएको थियो 3-4 दिनदेखि हेर्ने हो भने तपाईहरु अलिकति राम्रो स्टकहरुमा जसको डिभिडेन्ड क्यापेसिटी धेरै छ तिनीहरुमा एकुमुलेसन भएको जस्तो पनि देखिन्छ तपाईहरु राम्रो स्टकमा जस्तै नबिल एमएन बीबीएल हरुमा